हरेक वर्ष 18 डिसेम्बरमा मनाइँदै आएको अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस विभिन्न कार्यक्रम गरेर सप्ताहव्यापी रूपमा मनाइँदैछ। नेपालमा आप्रवासीको योगदानको कदर र अधिकारको सम्मान भन्ने मूल नाराका साथ यही पुस 1 गतेदेखि 6 गतेसम्म मनाइरहेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सरकारले आप्रवासी श्रमिकको हक हित तथा सुरक्षालाई ध्यानमा राख्दै दिवस मनाएको जनाएको छ। इन्टरनेसनल अर्गनाइजेसन फर माइग्रेसन आइओएमको एक रिपोर्ट अनुसार विभिन्न मुलुकका 28.1 करोड मानिसहरू विभिन्न सिलसिलामा एक देशबाट अर्को देशमा बसोबास गरिरहेका छन्। रोजगारीका सिलसिलामा मात्रै 25 करोड मानिस एक देशबाट अर्को देशमा रहेको अनुमान छ। द्वन्द्व, गरिबी, जलवायु परिवर्तन लगायत कारण मानिसहरू कामको सिलसिलामा एक देशबाट अर्को देश जाने गरेको पाइएको छ। नेपालमा हरेक वर्ष 5 लाख श्रम शक्ति बजारमा आउने गरेको छ। एउटा अध्ययनले नेपालबाट वैदेशिक रोजगारीमा जाने 80% भन्दा बढी श्रमिकहरू गरिबीबाट उठ्नका लागि जाने गरेको देखाएको छ। तर सरकार उनीहरूलाई सिप लागत र पारिश्रमिकको ग्यारेन्टी दिन भने चुकिरहेको छ, जसकारण हरेक वर्ष वैदेशिक रोजगारीमा जानेहरू नेपाली श्रमिकहरूले दुःख पाइरहेकै छन्। ठगीमा परिरहेका छन्। उनीहरूलाई सिपयुक्त बनाएर लागत पारिश्रमिक र सुरक्षाको ग्यारेन्टी सहित वैदेशिक रोजगारीमा पठाउने भनिए पनि त्यसतर्फ सरकारले तदारुकता देखाउन सकेको छैन। तर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव केवल प्रसाद भण्डारी भने वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको भर्ना प्रक्रियालाई न्यायोचित बनाउन सरकारले पहल गरिरहेको बताउँछन्। सचिव भण्डारीले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई मेन पावर व्यवसायीहरूले मनलाग्दी लागत लिने भन्दा पनि सबैलाई न्यायोचित बनाउने बताए। उनले नेपाली आर्थिक, सामाजिक तथा अर्थतन्त्रको क्षेत्रको वैदेशिक श्रम आप्रवासन ठूलो विषय भएको भन्दै राज्यले प्राथमिकता दिन आवश्यक रहेको बताए। उनले नेपालमा वैदेशिक रोजगारको क्षेत्रमा धेरै नीति भए पनि राज्य र निजी क्षेत्र दुवैले पालना नगरेको अवस्था रहेको बताए। साथै उनले आइएमआइएलओ र सरकारले बनाएका नीतिहरू समेत लागू हुन नसकेको उल्लेख गरे। सिद्धान्त त अब आइओएमको कुरा, आइएलओको कुरा दुइटै आए, सरकारको पोलिसीको कुरा पनि आए, तर यी कुराहरू लागू भएका छैनन्। यो अरू अरू देशमा चाहिँ यतिका धेरै नियम कानुन छैनन्, तर त्यहाँ चाहिँ सरकारले पनि त्यो पालना गर्दछ, व्यवसायीहरूले पनि त्यो पालना गर्दछन्। हामी चाहिँ एउटा यस्तो देश छौँ कि जहाँ नीति नियम पनि पर्याप्त छन् तर पालना हामी कोही गर्दैन। म पनि मेरो तर्फबाट गर्दिनँ, व्यवसायीहरू पनि आफ्नो तर्फबाट गर्नुहुन्न। कहाँ छिद्र छ त्यहाँबाट छिर्ने हाम्रो प्रयास रहन्छ। त्यसैले यो भर्ना प्रक्रियालाई न्यायोचित बनाऊ, अब एकदमै यो नेपाली अर्थतन्त्रको, नेपाली सामाजिक आर्थिक यो क्षेत्रको, यो श्रम आप्रवासन, वैदेशिक श्रम आप्रवासन चाहिँ एकदमै ठुलो विषय हो। यता नेपाल वैदेशिक रोजगार व्यवसाय संघका अध्यक्ष राजेन्द्र भण्डारीले वैदेशिक रोजगारीमा पछाउने श्रमिक भर्ना प्रक्रिया न्यायोचित बनाउने विषयमा सरकार र व्यवसायहरू एक ठाउँमा आउन आवश्यक रहेको बताए। अध्यक्ष भण्डारीले सरकार र व्यवसायहरू एक ठाउँमा आउन नसक्दा लक्षित श्रमिकहरूले न्याय पाउन नसक्ने दावी गरे। उनले मलेसियामा फ्री भिसा, फ्री टिकटमा श्रमिक लैजाने 10% मात्रै काम भएको भन्दै अब 90% तान्न आवश्यक रहेको बताए। मेन पावर व्यवसायीहरूले वैदेशिक रोजगारीमा पठाउँदा लाग्ने लागतको सूची बनाएर व्यवसायीहरूले सेवा शुल्क लिन पाउने व्यवस्था गर्न आवश्यक रहेको अध्यक्ष भण्डारीको भनाइ छ। नेपाली प्रवासी श्रमिकहरूको अवस्था के छ, स्थिति के छ, प्रवृत्तिहरूमा के परिवर्तन आइरहेको छ र हामीले ध्यान दिनुपर्ने क्षेत्र, राज्यले ध्यान दिनुपर्ने क्षेत्रहरू के हुन् भन्ने कुरो पत्ता लगाउनका लागि तथ्य तथ्याङ्कमा आधारित रहेर हामी बहस छलफललाई अगाडि बढाउन चाहन्छौँ। यसले 2-3 महत्त्वपूर्ण कुराहरू देखाउँछ। एउटा, श्रमिकहरू अझै पनि विदेशिने क्रम बढ्दो छ, तर त्यो भित्र चाहिँ स्किल लेबरहरूको संख्या बढ्दो छ, यो नयाँ ट्रेन्ड हो। अर्को चिज चाहिँ असुरक्षित क्षेत्रमा श्रमिकहरू प्रवेश गर्दै गरेको, युद्धमा सहभागी भएका जस्ता अलिक डरलाग्दो तथ्याङ्कहरू पनि बाहिर आइरहेका छन्। उनले 7 भन्दा बढी खाडी मुलुकहरूमा ती देशको भन्दा बढी नेपाली श्रमिकहरू गएको देशमा समेत श्रम सम्झौता गर्न नसकिएको भन्दै शून्य कस्टमा पठाउन समस्या रहेको बताए। उनले मेन पावर व्यवसायहरू राज्यको नीति नियममा बसेर काम गर्न चाहेको भन्दै सरकारले पनि व्यवसायको माग सम्बोधन गर्नुपर्ने बताए। तर श्रम रोजगार तथा सामाजिक सुरक्षा सचिव केवल प्रसाद भण्डारीले वैदेशिक रोजगारीका लागि फ्री भिसा, फ्री टिकटमा नेपाली श्रमिकहरू पठाउन नसकिने बताएका छन्।
उनले नेपालबाट वैदेशिक रोजगारीका लागि विभिन्न खाडी लगायत मुलुकहरूमा फ्री भिसा फ्री टिकटमा पछाउने काम भए पनि पछाउन नसकिने स्पष्ट पारे। उनले योग्यता क्षमता र सिप भएका श्रमिकहरूको माग गर्दा नै त्यो देशको एजेन्सीहरूले निश्चित कमिसन लिने गरेको बताए। उनले श्रमिक माग गर्दा नै लागत लाग्ने भएकाले फ्री भिसा फ्री टिकटमा श्रमिक पछाउन नसकिने देखिएको उनले बताए। सचिव भण्डारीले सरकारले फ्री भिसा फ्री टिकट नीति कार्यान्वयनका लागि काम गरेको तर सम्भव नभएको उल्लेख गरे। उनले स्वास्थ्य मन्त्रालयले स्वास्थ्य परीक्षण प्रक्रियाकै लागि लगभग 12,000 खर्च गर्ने मापदण्ड बनाएको भन्दै लिँदै आएको 10,000 पठाउन नसकिने बताए। उनले श्रमिकहरूको एक महिनाको पारिश्रमिक बराबर सेवा शुल्क म्यान पावरले लिन पाउने र सिपयुक्त श्रमिकबाट फरक सेवा शुल्क लिन सक्ने गरी मन्त्रालयले छलफल गरिरहेको बताए। फ्री भिसा फ्री टिकटको विषय छ, यसमा काम गरिरहेको छ। अहिले पनि लगभग 18-20 हजार मान्छेहरू हरेक वर्ष फ्री भिसा फ्री टिकटमा गइरहेका छन्। तर त्यसको पनि कहीँ न कहीँ कष्ट छ, त्यस कारणले गर्दा ती कष्टहरूलाई मिनिमम कस्टमा काम गर्ने गरी अब कहीँ फ्री भनिएको छ, कहीँ 10,000 भनिएको छ। 10,000 त मेडिकल जुन मेडिकल परीक्षण गर्ने भनेर वैदेशिक रोजगारको लागि अहिले स्वास्थ्य मन्त्रालयले हामीलाई मापदण्ड दिएको छ, त्यसको कस्टै 12,000 पर्छ भनेर स्वास्थ्य मन्त्रालयले भनेको छ। त्यस हुनाले अब 10,000 गल्फको लागि रिक्रुटिङमा सम्भव जस्तो पनि छैन। वैदेशिक श्रम आप्रवासनको क्षेत्रमा राज्यले प्राथमिकता दिन नसकेको श्रमिकहरूको गुनासो निकै पुरानै हो। त्यसतर्फ सरकार र व्यवसायीहरूले सहजीकरण गर्नुपर्ने आप्रवासी श्रमिकहरूको माग छ। आप्रवासी र आश्रित परिवारको संरक्षण गर्नुका साथै आप्रवासी श्रमिकको स्वास्थ्य र सामाजिक सुरक्षाको विषयलाई सरकारले विशेष प्राथमिकता राखेर नीति निर्माणमा ध्यान दिन आवश्यक छ। एबीसी रिपोर्टर दिमा लुङ्गेली, काठमाडौँ।